subscribe and press the bell icon to never miss any update. सत्य कुरा स्वीकार बोल्नु के मलाई पागल मलाई सम्पूर्ण कुरा के थाहा हुन्छ त यस्तो कुरा नेपाली सभ्यता न उहाँले सत्य बोल्नु न उहाँले सत्य बोल्नु सुन्नु न मलाई पागल जोकर तपाईले एउटा कुरा फेरि उत्तर दिनुस् न ल तपाईँ औचित्य पुष्टि गर्दिनु यो यसो गरौँ राम्रो कार्यक्रम बन्द गरौँ कृपया मलाई होइन प्रश्न पादिनुस् न पुण्यजीलाई पनि म सोच्छु नि मलाई त अलिकति अध्यात्मको कुरा गर्नुभयो म त सत्य कुरा बोल्दिनुहुन्छ होला भने अध्यात्म सबैले बुझे जस्तो हुन्छ तपाईले जाने जस्तो मान्छे हुन्छ भने आइपुग्दा रामे थापा तर एउटा पनि थिएनन् अहिले स्वयंको संख्यामा भयो उहाँले देख्दा त्यो पनि बोल्नु सत्य कुरा स्वीकार बोल्नु के मलाई पागल मलाई सम्पूर्ण कुरा के थाहा हुन्छ त यस्तो कुरा नेपाली सभ्यता न उहाँले सत्य बोल्नु न उहाँले सत्य बोल्नु सुन्नु न मलाई पागल जोकर तपाईले एउटा कुरा राष्ट्रलाई चाहिँ आर्थिक हैन हिसाबले एकदम समृद्ध बनाउनु पर्छ भने कमिसन अब उहाँहरुको चाहिँ भनिएको तथाकथित कमिसनका चाहिँ यी चाहिँ दलालहरुले के गर्छन् यी सबै समाप्त पार्दिन्छ अनि कसरी यो कमिसन हुन्छ भने कमिसनको परिभाषा मलाई सिकाउने कम्युनिस्ट पार्टीको त मैले पनि आदर्श नीति विचार सिद्धान्त पढेको छु तपाई भन्नुस् जनतालाई चाहिँ विदेशीले आफ्नो देशमा त उत्पादन भएन भूकम्पको बेलामा चाहिँ विदेशीले दिएका चामल सबैमा जनता भोकै छन् तडपी चाहिँ बसिया छन् उनीहरूलाई नदिएर यी डाकाहरूले खाना खनेर पुरेर चाहिँ कुवाएर चाहिँ गाड्नुपर्छ भन्ने कुन कमिसन आदर्शमा छ र यिनीहरू कमिसनमा शरण लाग्दैन बोल्न राजा ज्ञानेन्द्रको वरिपरि चमर हम्कने नन्दी भृङ्गी जस्ता सण्ड मुसुण्ड वाला व्यक्तिगत रूपमा भनेको होइन यो प्रशिक्षण हेर्नुस् यस प्रकारले लोकतन्त्रमा वाद विवाद संवाद डिस्कोर्सको कल्चरमा उहाँहरू पटक्कै हुनुहुन्न हिडगिडो राखेर लाटो कसेर जस्तो दिउँसे सपना देख्नु भएको छ उहाँहरू 58 सालमा निधाएको अहिलेसम्म ज्ञानेन्द्र साईकै शासन सम्झेर बसिरहनु भएको छ। दर्शकबिन नमस्ते, म मनोज मानव। यहाँहरू हेर्दै हुन्छ CanadaNepal.com। दर्शकबिन हामी विभिन्न विषयहरूमा छलफल गर्ने क्रममा राजनीतिक छलफल सामाजिक छलफल गर्ने क्रममा आज हामीले स्टुडियोमा 3 जना व्यक्तित्वहरूलाई निम्ति आएका छौँ। एकजना हुनुहुन्छ हाम्रो डिल्लीराम खनाल सर, हिन्दू अधिराज्य अभियन्ता। त्यसपछि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहराजी, त्यसपछि हाम्रो कम्युनिस्ट पार्टीका प्रभावशाली युवा नेता अहिलेको मिडियाको भाइरल व्यक्ति ठिक छ हैन सर मैले भनेको पुण्य गौतम विश्वास। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस् पुनः धन्यवाद। धन्यवाद। यो सरकार गठन भएसँगै यसको विरोध गर्ने यसको समर्थन गर्ने कुराहरू सुरुकै दिनदेखि जहिले गठन भयो त्यसको भोलिपल्टैदेखि अथवा 1 घण्टा पछाडिदेखि सुरु छ हैन। तर सुरुमा के भन्ने गरिन्थ्यो भने कमसेकम सरकारलाई चाहिँ उसको समयावधि त पुग्न दियोस् अथवा केही समय त दियोस्, त्यसपछि आलोचना गर्ने अथवा यस्तो खालको तर्क वितर्कहरू निस्किने गर्थ्यो त्यतिखेर। पछिल्लो समयमा चाहिँ मैले तपाईँको एउटा अन्तर्वार्ता हेरेको थिएँ। तपाईँले के आरोप लगाउनु भएको छ भने गोविन्द बोहराजी, तपाईँको भनाइ के छ भनेदेखि यो सरकार चाहिँ युरोपियन युनियन र सिआइएले बनाएको सरकार हो भनेर भन्नुभएको छ। तपाईँले व्यक्ति दिनुभएको छ, त्यो तपाईँसँग प्रमाण के छ त्यसको? ठिक हो। यहाँ हामीले राजनीतिक रूपले नै यो सरकारलाई के भन्यौँ भने यो सत्तालाई नै युरोपियन युनियन र सिआइएबाट बनाइयो भन्यौँ। पहिला त राजनीतिक रूपले आरोप लाग्थ्यौँ सुरुदेखि नै। अझ विशेष गरी आजका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भनेको थियो भने उहाँले जो राष्ट्रवादीको हाई पाउनुभयो यो भ्रम छ है, नेपाली जनता भ्रम नपाल्नुहोस्। किनभने 2072 असोज 3 पछि नेपालको पहिलो संविधान संशोधन भयो 2072 असोज के अरे माघ 9 गते। त्यो माघ 9 गते संविधान संशोधन हुँदाखेरि केपी ओलीको सरकार जसको उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री चाहिँ कमल थापा हुनुहुन्थ्यो, उहाँले भारतमा गएर सम्झौता गरेर यो सरकारको प्रश्न सोधिरहेको हो। योभन्दा यही सरकार मैले केपी ओलीको मात्र, त्यसकारण राष्ट्रघातीको कुरा मैले निकालेको यहाँ निकाल्नुपर्छ। त्यो बेलामा उहाँले ठुलो राष्ट्रघात, महाकाली सन्धि भन्दा ठुलो राष्ट्रघात भनेको भारतसँग सम्झौता गरेर आएको हुनाले उहाँलाई नाकाबन्दीको कारणले गर्दा राष्ट्रवादी भन्ने जुन भ्रम पर्यो त्यो भ्रम पाल्नुहुन्न भन्ने कुरा भनेको थियो र पछि पुष्ट्याइ हुनु पर्थ्यो, राजनीतिक आरोप थियो त्यो बेलामा। र अहिले आएर के पुष्टि भयो त भन्दा अहिले जुन विधेयकहरू आए, लगातार सरकारले विधेयकहरू ल्याउने र नेपाली जनताले त्यसको विरोध गरिरहने। त्यो विरोध गर्ने किन गर्नु पर्यो त भन्दा नेपाली जनताको इच्छा आकांक्षा विपरीत भयो। अहिले त पुष्टि भयो नि।
त्यसकारण योभन्दा पहिला हामीले बारम्बार भनेको चाहिँ अहिलेका मेरो सिधा प्रश्न के थियो भने गोविन्द बोराजी, तपाईँले भन्नुभयो यो सरकार युरोपियन युनियन र सिआइएद्वारा बनाएको, त्यसको लाल पूर्जा अथवा त्यसको हो त। केही फाइल छ, केही छ? लाल पूर्जा भने यही हो। लाल पूर्जा भनेको पछिल्लो चरण चाहिँ सांसदहरूलाई तालिम कसले दियो? युरोपियन युनियनहरूले चाहिँ तालिममा हुनुहुन्थ्यो? म सांसदहरूलाई तालिम दिएको रेकर्ड छ। गोदावरी भिलेज रिसोर्ट र धुलिखेत रिसोर्टमा पटक पटक तालिम। त्यसमा तपाईँ उपस्थित हुनुहुन्थ्यो? सांसदहरूले प्रतिक्रिया दिए नि, होइन भने नेपाली जनताका ठिक विपरीत चाहिँ मुद्दाहरू किन लिएर आउँछ, विधेयकहरू किन लिएर आउँछ? कुनै गौतमजी, यो सरकार त्यसो भए उहाँहरूको आरोप के छ भने सिआइए र युरोपियन युनियनद्वारा सञ्चालित हो भने तपाईँको भनाइ के छ यसमा? यो बिल्कुल एक कपोलकल्पित भ्रामक आरोप हो। यस बारेमा कि यो जनताले ब्यालेट बक्सबाट समाजवाद ल्याउनुपर्छ है, तिमीहरूले गरिब निमुखा जनताको भलो गर्नुपर्छ भनेर सबभन्दा ठुलो कम्युनिस्ट पार्टी जसले नाकाबन्दीको प्रतिरोध गरेको थियो, राष्ट्रभक्तिको झन्डालाई बुलन्द गरेको थियो, प्रगतिशील राष्ट्रवाद जसले भारतको खुङ्खार विरोध गर्नुलाई राष्ट्रवाद भन्ने मण्डलीय राष्ट्रवादी मान्यतालाई पनि खण्डित गर्छ, बाहिर बाहिर भारतको विरोध गर्ने, भित्रभित्रै लम्पसार पर्ने मण्डलीय राष्ट्रवाद मुर्दाबाद, प्रगतिशील राष्ट्रवाद जिन्दाबाद भन्ने र चीन र भारतको बीचमा इक्वी प्रोक्सिमिटी अर्थात् समसामिप्यताको नीति अन्तर्गत अगाडि बढिरहेको यो देशभक्त वामपन्थी सरकारलाई बदनाम गर्ने र जनताको शक्तिमा भरोसा नगर्ने ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क अनि नेपाल चीन पारवहन प्रोटोकलमा हस्ताक्षर गरेर विश्व व्यापारको नेपालको पहुँच सुनिश्चित गर्ने, अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित गर्ने र कृतिनिधि विष्टको भाषामा महेन्द्रले गरेको राष्ट्रवाद, महेन्द्रले प्रोजेक्ट गरेको राष्ट्रवाद भन्दा पनि एक कदम अगाडिको राष्ट्रवादलाई अंगीकार गर्ने यो सरकारलाई बदनाम गर्ने, झेलझाल झेप्पेलपाल ठेलठाल गर्ने यो सुनियोजित षड्यन्त्रकारी आरोपको विषयमा म पछिल्लोतिर फर्केर फिस्सा हाँस्न बाहेक केही पनि गर्न सक्दिनँ। तपाईँले हाम्रो पार्टी नेपालको नाम सुन्नुभएको थियो पहिला? व्यक्तिगत रूपमा म उहाँलाई चिन्दछु र हुन सक्ला उहाँको एउटा इनोसेन्ट भावना पनि होला, तर राजनीतिमा आफ्नो सिक्का जमाउनको लागि मार्केट कब्जा गर्नको निम्ति वाहियात तरिकाको मनोहर कहानिया रचना गर्नेहरूको प्रभावमा उहाँ पर्नु हो कि व्यक्तिगतमा उहाँको यो इन्टरप्रिटेसन होइन, किनभने उहाँ पनि नाकाबन्दीको खिलाफमा हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्थ्यो। तर मेरो कुरा के हो भने कमसेकम हामीले हाम्रो देशभित्रको डोमेस्टिक शक्तिमा भरोसा गरौँ, जसले लोकतन्त्रको निम्ति 14 वर्ष जेल परेको छ, भूमिगत गएको छ, यो देशको निम्ति, जनताको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको निम्ति दरो खरो योगदान गरेको छ, जसले हिलोमा बसेर धुलोमा बसेर काम गरेका लाखौं लाख कार्यकर्ताको बल लिएर यो देशको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको मिसनलाई अगाडि बढाइरहेको छ। र बर्टोल्ट ब्रेख्टको भाषामा भन्दा अँध्यारोको बिचमा जर्मन नाटककार बर्टोल्ट ब्रेख्टले भन्नुभएको छ, जर्मन नाजी हिटलरलाई चुनौती दिँदै हामी वामपन्थीहरू अँध्यारोको बिचमा उज्यालोको जुनकुरी दिपदिपे दियालो बाल्न चाहन्छौँ भन्नुभएको छ। हामीले पनि त्यसै गरी दियो जलाउँदै अहिले एउटा ठुलो प्रकाश फिजाएर सूर्यको तेज रातमा ताप लिएर अगाडि बढिरहेका छौँ। यस्तो बेलामा उहाँको पनि पृष्ठभूमि वामपन्थी छ। म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरू अब यो धङधङी छोड्नुहोस्, मेन स्ट्रिममा आउनुहोस्, यो कुरालाई हामीले आत्मसात गरौँ, नेकपाको मूल प्रभावमा समाहित भएर अगाडि बढौँ। गोविन्द बोराजीको जुन अभिव्यक्ति छ होइन, युरोपियन युनियन सिआइए लगायतका कुराहरू, अब यो त उहाँले शब्द पैँचो लिएर बोलेको हो कि आफ्नै अनुसन्धानले बोलेको त्यो भविष्यलाई देखाउँला। तपाईँ हिन्दू अधिराज्य अभियन्ता, तपाईँको दृष्टिकोण के छ यसमा? अब अहिले यो विषयमा जुन उहाँ दुईजनाले बोल्नुभयो नि त होइन, अब तपाईँलाई मैले स्पष्ट भनिदिन्छु, अहिले यदि यो कार्यक्रममा तपाईँले आज पुण्यजीलाई पनि यहाँ निम्ता गरेका छ भन्ने मलाई पूर्व जानकारी गराएको भए म आउने नै थिइनँ। यसको मतलब फेरि पुण्यजीलाई मैले अपमान गर्न खोजे होइन, पढे लेखेको एउटा क्यापेबल व्यक्ति, युवा व्यक्ति हो है। तर उहाँको कुरो के छ भनेदेखि नि, उहाँको एउटा जुन सत्यलाई सत्य, असत्यलाई उहाँलाई थाहा छ। उहाँले जुन कुरो गरेर अहिले चाहिँ नि यो वर्तमान सरकारको चाहिँ नि ओलीको चाहिँ नि जुन उहाँले बढाइ चढाइ गर्नु भएको छ नि, त्यो होइन भन्ने त मलाई भित्रको मनमा थाहा छ नि त। हो, यो मिडियाको अगाडि संसारलाई चाहिँ नि भ्रम त उहाँले चाहिँ जुन जुन शब्द चाहिँ प्रयोग गरिराख्नु भएको छ नि, त्यो भित्र त उहाँलाई पनि कहाँ उहाँको देशले चाहिँ मानेको छ त, यो अपराधी नै हुन् भन्ने त उहाँलाई थाहा छ नि त। सरकार छ, अब यो पार्टीमा लागेको छ, उहाँको हृदयको कुरा तपाईँले भनिदिनुभयो, सुन्दै जानुहोस्। ए बाबा, उहाँ त अन्तर्यामी, मनको कुरा जान्ने, त्रिलोक 14 भुवनको रहस्य ज्ञाता जस्तो ठान्नु होइन। मैले जे हो मेरो हृदयमा भएको आवाजलाई स्पष्ट गरेको त्यही हो भने तपाईँले नेकपा भन्नुभयो होइन, उहाँलाई नेकपाको दिन प्रभावशाली युवा नेता भन्नुहुन्छ। नेकपाको अर्थ के? नेपाल कम्युनिस्ट पार्टी। तपाईँले परिभाषा गरेर म मान्छु, हामीले त त्यही पढेको। नेकपा भने नेपाल कर पार्टी कि
सुन्नुहोस् है सुन्नुहोस् फेरि नेपाल क्रिस्चियन पार्टी हो कि त्यसो भए डिलिरामजी यस्तो कुन सरकारले चाहिँ कर लिँदैन ल भन्नुस् त तपाईँ एकछिन कर त लिन्छ तर एउटा ठिक लिनुपर्छ सुन्नुहोस् कर त राज्यलाई बुझाउनै पर्छ सरकारलाई होइन फेरि अनि उहाँले तपाईँले तथ्यबिन कुरा नगर्नुहोस् भनौँ न उहाँ कुरा समग्रमा के हो भने यो सरकार होइन भने यो व्यवस्था नि उहाँले अघि भने जस्तै यो चाहिँ सिआइए रको जुन कुरो छ नि रलाई त उहाँहरूले बाइपास गरिसक्नुभयो अब रको ग्रिपमा छैन नि नेताहरू सिआइएकै ग्रिपमा छन् भने सुन्नुहोस् यो व्यवस्था मोरमा चल्दैन मतलब यो कुरालाई पुष्टि पार्दिन्छ म होइन सुन्नु पाले पालो बोलौँ न रहेको कुरा के भने कम्युनिस्ट त जुन भन्यो नि कम्युनिस्टको परिभाषा के जस्तो कम्युनिस्टको सरकार भन्नुहुन्छ उहाँ कम्युनिस्टको सरकार कि यो चाहिँ नि विदेशीहरूले गठन गरिदिएको दलालहरूको कठपुतली सरकार प्रमाण गरिदिउँ म प्रमाणित गरिदिउँ ल सुन्नुहोस् तपाईँ यदि कम्युनिस्टको सरकार यो मुलुकमा थियो भने देश र जनताको निमित्त यो सरकार थियो भने के गर्छन् कम्युनिस्टहरूले भन्दाखेरि पहिले आफ्नो चाहिँ नि राष्ट्रको भूगोल कति हो नि वैदेशिक थिचोमिचो भूगोल 1 इन्च पनि हडप्न दिँदैन मुलुकका कति चाहिँ नि 1000 हेक्टर चाहिँ नि खाइदियो होइन उहाँहरू बोल्न सक्नुहुन्न सुन्नुहोस् न उहाँहरू बोल्न सक्नुहुन्न नि त त्यसैले यिनीहरू कम्युनिस्ट नै होइनन् दोस्रो कुरो आत्मनिर्भर बनाउँछ चाहिँ कम्युनिस्टले चाहिँ नि आफ्नो देश र चाहिँ मुलुक र मुलुकवासीका निमित्त आत्मनिर्भर त हुनु पर्यो नि त खाद्यान्नमा मुख्य कुरो खाद्यान्नमा अब चामल मात्रै 42 अर्बको आयात गर्छ यही सरकारको पालामा जमिन बाँझो छ त्यसमा उनीहरूले जनतालाई आफ्नै चाहिँ जमिन बाँझो राखेर चाहिँ भेडा बाख्रा चाहिँ चराउन चाहिँ तपाईँको खाडीमा धकेल्ने कम्युनिस्टहरूले गर्दैनन् त्यसमा उनीहरूले यो वर्तमान सरकारले त्यो गरिराखेका हुनाले यो कम्युनिस्ट होइनन् जहाँसम्म उहाँले चाहिँ 14 वर्ष लोकतन्त्र प्रजातन्त्रको लागि चाहिँ प्रधानमन्त्री केपी ओली जेल बस्नुभयो भन्नु पनि त्यो नि मनगणन्तै कुरो उहाँले त्यति बेला झापामा निर्दोष चाहिँ नेपाली जनताको टाउको काट्ने अभियान चलाउनु पर्यो त्यति बेलाको चाहिँ कानुनले उहाँलाई सजाय दिएर जेलमा कोचेको मात्रै हो अहिले पनि मैले सुन्नुहोस् है अहिले पनि मैले टाउको काट्दै हिँडेँ भने मलाई पनि सरकारले वर्तमान सरकारले नि जेलमै राख्छ त्यति मात्रै हो लाउँदैन है अनि रह्यो कुरो चाहिँ नि राष्ट्रवादको कुरो जुन छ कम्युनिस्टको कुरो छ नि मैले बोले होइन नि त सिपी मैनाली त्यति बेला झापा विद्रोहका त नायक हुन् नि सिपी मैनालीले नि के भने यस्तै एउटा चाहिँ च्यानलमा त्यति बेला चाहिँ केपी ओलीले जेलमै भनेको थियो अरे राजाले 4 करोड दिएदेखि यो कमिसन सब मलातले हानेर हिँड्थे यो कामै छैन कसै एउटा मोज मस्तीको जिन्दगी त्यही बेलादेखि सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मती घोषपेती जङ्गली काँडा सानैमा छन् देखा कति हुर्केको त्यो अवस्था छ ओलीको अब उहाँले चाहिँ राष्ट्रवादको चाहिँ पगरेर मैले छ नि सिपी मैनाली त त्यसै खाली यही पाएन किन पाएन त्यही ओलीको सरकारमा उपप्रधानमन्त्री खान गए होइन सिपी किन पाएन तपाईँले पाएनन् भन्दाखेरि म मान्छु अनि पाउँदा चाहिँ सबै चाहिँ ठिक नपाउँदा चाहिँ सबै बेठी भने त्यति मात्र होइन अनि उहाँले पुण्यजी सुन्न तपाईँले बोल्नुन्जेल म बोलाएको थिएँ अब उहाँले जहाँसम्म राष्ट्रवादको कुरा गर्नु पनि ओलीको सरकारलाई मैले कम्युनिस्टको परिभाषा भन्दै थिएँ अनि यहाँ तपाईँको चाहिँ नाकाबन्दीको ताका म झुक्दिनँ भने हो नि ओलीले सुन्यौँ हामीले कहानी नै हुन् अनि त्यहाँबाट चाहिँ बिर्या नाकामा ठप्प थियो नि त अन्य नाकाबाट त तपाईँको चाहिँ आएका जुन इन्धन हुन्छन् नि आयल निगमकै मिलेमतोमा तस्करहरूले बाटैमा दोब्बर मूल्यमा बेचेर सिद्ध्याइदिए हामी चाहिँ नि 1 सिलिन्डर ग्यासका लागि यहाँ चाहिँ नि 3 रातसम्म चाहिँ नि हामी चाहिँ पसलमा चाहिँ लाइन लागेर उभिन बाध्य भयौँ अनि यी तस्करीलाई प्रोत्साहन गर्ने चाहिँ सरकार भएको हुनाले यो सरकार कम्युनिस्ट होइन यो विशुद्ध दलालहरूको झुन्ड हो है अनि त्यस पछाडि चाहिँ नि जहाँसम्म चाहिँ कम्युनिस्टहरूको अर्को चरित्र के हुन्छ भने उत्पादनलाई जोड दिन्छ मैले बारम्बार भन्छु उद्योगहरू खोल्छ अब यहाँ उद्योगै खोल्दैन भक्का चाहिँ सिद्ध्याइदिन्छन् बम हान्दै चाहिँ उडाए 52 सालदेखि उहाँ पनि त्यतै लाग्नुभयो होला भनेपछि कसरी हुन्छ मुलुकमा चाहिँ भएका चाहिँ सम्पदालाई समाप्त पार्नका निमित्त मुलुकका चाहिँ उद्योग धन्दा कल कारखाना बेच्नका निमित्त बम पड्काएर चाहिँ ध्वस्त पार्नका निमित्त र राष्ट्रलाई चाहिँ आर्थिक हैन हिसाबले एकदम समृद्ध बनाउनुपर्छ भन्ने कमिसन अब उहाँहरूको चाहिँ भनिएको तथाकथित कमिसनका चाहिँ यी चाहिँ दलालहरूले के गर्छन् यी सबै समाप्त पारिदिन्छ अनि कसरी यो कम्युनिस्ट हुन्छ भने कम्युनिस्टको परिभाषा मलाई सिकाउने कम्युनिस्ट पार्टीको त मैले पनि आदर्श नीति विचार सिद्धान्त पढेको छु तपाईँ भन्नुहोस् जनतालाई चाहिँ विदेशीले आफ्नो देशमा त उत्पादन भएन भूकम्पको बेलामा चाहिँ विदेशीले दिएका चामल समयमा जनता भोकै छन् तडपी चाहिँ बसिया छन् उनीहरूलाई नदिएर यी डाकाहरूले खाना खनेर पुरेर चाहिँ कुवाएर चाहिँ गाड्नुपर्छ भन्ने कुन कम्युनिस्ट आदर्शमा छ र यिनीहरू कम्युनिस्टमा
शरम लाग्दैन बोल्न। त्यसो भए तपाईँको विचारमा पुण्य गौतम जी चाहिँ त्यतिकै बोल्नुहुन्छ, टाइम पास गर्नुहुन्छ। अब के ल विचार के भन्नु मैले? यो वाइयार फजुल सोरै आना गलत कुरा गरिरहनु भएको छ। उहाँले भनिरहनु भएको छ उहाँ आफै कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे भन्ने बित्तिकै उहाँले झापा आन्दोलनलाई एउटा मानमर्दन हुने गरी एकातिर सिपी मैनालीजीको प्रशंसा गर्नुहुन्छ। त्यही सिपी मैनाली पनि एउटा घातक मान्छे हो। मैले बोल्दा तपाईँ नबोल्नुहोस्। मैले तर्क राख्दा तपाईँको उहाँलाई पनि बोल्न दिनुपर्छ। हामीले डिस्कोर्स कल्चर सुरु गरौँ। मैले बोल्दा तपाईँ नबोल्नुहोस्, उहाँले पनि बोल्न पाउनुपर्छ। आफ्नो तर्फ बोल्नुहुन्छ नि त। यो तानाशाही चल्दैन यहाँ। म भन्न चाहन्छु त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने त्यो एउटा आन्दोलन थियो। 7 सालमा पनि बन्दुक उठाइयो, 28 सालमा पनि उठाइयो। त्यसकारण त्यो मोमेन्टलाई गलत ढङ्गले त्यसको राक्षसीकरण गर्ने यो प्रवृत्ति बहुत घटिया, जसले आन्दोलनमा कुनै योगदान गरेका छैनन्। त्यस खालको मण्डलीहरूले, त्यो खालको संदिग्ध चरित्रका मान्छेहरूले यो प्रदर्शन गरेका छन्। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यो देशको हजारौँ हेक्टर जमिन बिचिँदा शिरमा कफन बाँधेर राष्ट्रको मुक्तिको निम्ति यहाँ कम्युनिस्टहरू लडे। काङ्ग्रेसको लागि डेमोक्रेसी फर्स्ट, कम्युनिस्टको निम्ति नेसन फर्स्ट, अनि त्यसपछि राजावादीको निम्ति राजतन्त्र फर्स्ट, हाम्रो उनीहरूको निम्ति नेसन सेकेन्ड, देशभक्त कम्युनिस्टको निम्ति देश पहिला, अनि त्यसपछि सिद्धान्त विचार रणनीति कार्यनीति आदि इत्यादि आउँछ। र मैले तपाईँलाई भन्न चाहन्छु, जसलाई उहाँहरूले आफ्नो मेन्टर इष्ट देवता ठान्नु भएको छ नि पूर्व राजा ज्ञानेन्द्र, यो देशको हजारौँ हेक्टर जमिन बिचिँदा, नाकाबन्दी हुँदा, यत्रो युद्धभन्दा चर्को नाकाबन्दी लाग्दा, अनि देशमा अहिले तपाईँको विदेशीहरूको हस्तक्षेप हुँदा ओठमा भोटे ताल्चा ठोकेर बस्ने, अनि त्यसपछि धर्मको ठेक्का लिने, हिजो मूर्तिहरू विदेशमा आयात गर्ने को, यो कुरा पनि चाहियो नेपाली जनतालाई। र चाणक्य नीति अनुसार धन कमाउने, धनमा लोभ गर्ने राजाको पतन हुन्छ भनिएको छ। र म भन्न चाहन्छु, सोल्टी होटल लगायत दर्जनौँ होटलहरूको मालिक, दर्जनौँ उद्योगहरूको मालिक को छ? त्यसकारण लुटतन्त्र हिजो कसले संस्थागत गर्यो भन्ने कुरो हरिबहादुर थापाको किताब पढे पनि याद हुन्छ। त्यसकारण रजगल। र म तपाईँलाई भन्न चाहन्छु, कम्युनिस्टहरूलाई बदनाम गर्ने, कम्युनिस्टहरूलाई घेरघार पार्ने मित्र राष्ट्र चीन र भारत बीचमा सुमधुर सम्बन्ध कायम गरेर असंलग्न परराष्ट्र नीति अन्तर्गत नेपाललाई दबो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने मान्यता खण्डित गर्ने, सी जिनपिङको आसन्न भिजिट रोक्ने, अनि त्यसपछि यहाँ मोदीको प्रशंसा गरे जस्तो। हेर्नुहोस्, यहाँका राजावादीहरू अहिले मोदीको अगाडि, योगीको अगाडि घुँडा टेकेर अनि चमर हम्किएर राजतन्त्रवादीहरू विदेशीको चाकरी गरेर भुटानको जस्तो दलाल राजतन्त्रको पक्षमा गइसकेका छन्। यो देश बचाउने, यो देशको विकास गर्ने, रक्षा गर्ने, 7% ग्रोथ रेट बढाउने, अनि त्यसपछि म तपाईँलाई भन्न चाहन्छु, कुलमान घिसिङ जस्तो योग्य प्रशासकको क्षमता दोहन गरेर लोड सेडिङ मुक्त बनाउने पनि कम्युनिस्ट हुन्। त्यसकारण यो देशको विकास, समृद्धि आदि इत्यादि गर्नको लागि अब गणतन्त्र संस्थागत हुन्छ। समाजवादी गणतन्त्रतर्फ हामी अगाडि बढ्छौँ। समाजवाद अपरिहार्य छ, लोकतान्त्रिक गणतन्त्रभन्दा उन्नत समाजवादी गणतन्त्र हो। त्यसकारण डाइनोसर जस्तो भइसकेको राजतन्त्रको प्रेत आत्मा बोकेर, सतीदेवी लास बोकेर खेलराको बोटमा जाइफल फल्न सम्भव छैन। गणतन्त्र संस्थागत हुन्छ। समाजवादी गणतन्त्रतर्फ प्रगतिशील राष्ट्रवादको झन्डा लिएर हामी पनि भोकै यसरी हिँडिरहेका छौँ। त्यसकारण मनोजजी, म तपाईँलाई भन्न चाहन्छु, यो मिडियाहरू पनि तानाशाही तन्त्रमा, लोकतन्त्र यदि केही कथम समाप्त हो भने मिडियाको हाउसमा पहिला तालाबन्दी हुन्छ। मिडियाकर्मी साथीहरू, युट्युबरहरू, तपाईँहरूले यस खालको तानाशाही विचारलाई प्रोजेक्ट नगर्नुहोस्। म यही भन्न चाहन्छु। अन्डरस्ट्यान्डिङ पावर र त्यसपछि तपाईँको मिडिया कन्ट्रोल, अनि त्यसपछि पाइरेट्स एन्ड इम्पेरियल ओल्ड एन्ड न्यूका लेखक नोम चोम्स्कीले भन्नुभएको छ, संसारमा वामपन्थीहरूले गरिब जनताको मुक्ति गर्छन्, अरूबाट त्यो असम्भव। र तपाईँ पनि कुनै समय कम्युनिस्ट आन्दोलनमा मुलुकमा अहिले चाहिँ व्यापक वैदेशिक हस्तक्षेप बढेको छ। पूर्व राजा त्यो उहिलेदेखि राजतन्त्र कालदेखि बढेको, अहिले व्यापक बढेको उहाँले भन्नुभयो। त उहाँले के भन्नु, राजाले बोल्न सकेनन्, भोटे ताल्चा लायो भने हो त त्यसैका विरुद्धमा बोल्छौँ, त्यस्तै गर्छौँ भनेर राजा हटायो त उहाँहरूले। उहाँहरू मार्फत त हामी गरिरहेका छौँ नि। देशको सिमाना व्यवस्थित गर्ने, जमिन बेचिँदा किन गरेका छैन? हामी डिप्लोमेटिक तरिकाले गरेका छौँ। तपाईँहरूले केही पनि गर्नु। एउटा उदाहरण प्रधानमन्त्री ओलीजी सांसदको शपथ खानु भएको छैन, उहाँलाई प्रधानमन्त्री खान हतारो छ। पागल बनाउने जनतालाई। त्यसो भए हुनाले अनि उहाँले जुन अहिले लोड सेडिङको कुरा गर्नुभयो नि,
उहाँले भन्न सक्नुहुन्छ जस्तो कुलमानको नाम लिनुभयो हामीले 2046 सालदेखिको चाहिँ यो क्रमशः हो नि त मुलुक समाप्त पार्ने खेल त 46 देखि अहिले चाहिँ आउँदाखेरि त 30 वर्ष भयो नि राज्यले त्यो बेलादेखिको सरकारले चाहिँ नि वार्षिक 100 मेगावाट त बनाउन सक्थ्यो नि त उत्पादन गर्न सक्थ्यो त 3000 त हुन्थ्यो नि त अनि भारतबाट चाहिँ हामीले चाहिँ त्यो कुरा नगरौँ उहाँको प्रश्न के थियो भने डाइनासोर भइसकेको राज संस्थालाई बोकेर तपाईँ हिँड्दै हुनुहुन्छ वकालत गर्दै हुनुहुन्छ यस्ता पाखण्डपूर्ण तर्क गर्नेहरू कम्पनी यहाँ पनि धेरै देखाएको थियौँ हामीले कि छोडिदिनुहोस् यस्ता कुराहरू छोडिदिनुहोस् मैले मेरो भनाइ के मात्रै हो भने पहिली देश अनि दल यो देश भनेको हामी सबैको साझा देश हो साझा हो के दलहरू भनेको कोठाहरू मात्रै हुन् यो मुलुकलाई हामीले पहिले अखण्डता यो मुलुकको अखण्डता रक्षा गरौँ पहिले त्यस पछाडि यो मुलुक चाहिँ सुरक्षित रह्यो भने तपाईँ कम्युनिस्टबाट राजनीति गरे पनि भयो एउटा कोठामा सुरक्षित हुनुभयो काङ्ग्रेसबाट गरे पनि भयो राप्रपाबाट गरे पनि भयो जुन तपाईँको विचारमा देश अहिले सुरक्षित छैन कहाँ छ कोबाट असुरक्षित ठ्याक भन्छ दलालहरूबाट त्यसरी समग्रमा दलाल भनौँ त सबै दलाल सत्ता पक्ष दलाल प्रतिपक्ष पनि दलाल के भन्नु सत्ता पक्ष पनि दलाल प्रतिपक्ष अनि हो नि त एउटै शक्तिले जन्माइदियो जस्तो अघि उहाँले कस्तो खालको सुरक्षा खतराको कुरा गर्दै त्यसलाई जिस्मा भन्नुहोस् कि बुझ्ने गरी कुन सुरक्षाको यस्तो उहाँले डाइनोसर भन्नुभयो नि राजा सुरक्षा फेरि ती जोडिन्छ श्रम्य कृषिको आश्रममा चाहिँ पुगेछन् तपाईँको राजा परिचित कलीको प्रभावले उनले चाहिँ के भयो भने पानी मागे नि त ऋषि त ध्यान मग्न छन् है अनि निकै बेर भयो अब माग्दा पानी पाएन तडपिया थियो गलेर शिकार खेल्दै गए राजा अनि ऋषिले त मेरो कुरो सुनेनन् म त राजा हुँ मारिदिनुपर्छ कि क्या भनेर चाहिँ बाँड निकालिसकेको थिएँ ओहो म त के अनर्थ गर्न लागेँ नि मेरो त धर्मराज युधिष्ठिरदेखिको चाहिँ एउटा छ नि त भरत राजादेखिको चाहिँ एउटा यस्तो कुलमा जन्मे म भनेर म आउँदैछु त अनि ठ्याक्कैसँगले उनले चाहिँ त्यो गरे तर उनलाई त्यो रिसलाई होइन शान्त पारेर मरेको सर्वजी गलामा लाएर हिँडे पछि छोरा श्रमिकले थाहा पाए कि श्रमिक ऋषिका छोराले थाहा पाए जसले मेरो बाबुलाई यस्तो गरे हो श्रृङ्गी ऋषिले कि अब उसको चाहिँ हप्ता दिनमा चाहिँ मृत्यु होस् भनिसके पछाडि त्यो कुरो बाबुलाई थाहा भयो नि त श्रमिकलाई हेर तँ जस्ता आलाकाँचा केटाहरूलाई चाहिँ अधिक शक्ति दियो भनेदेखि दुरुपयोग हुँदो रहेछ अब राजा मऱ्यो भने हाम्रो धर्म संस्कार संस्कृति यो चाहिँ राष्ट्रको अखण्डता कसले सुरक्षा गर्छ त्यसरी जथाभावी श्राप दिने भनेपछि के भन्छ ऋषिले सुन्नुहोस् है हाम्रो त के हो नि त संस्कार भनेपछि मुलुकमा राजा छैनन् भने यो मुलुकको चाहिँ अखण्डता एकछिन मलाई बोल्नै सक्न दिनुहोस् अनि कसले गर्छ भने अहिले देख्नु मलाई त गुठी पिते गाएर यहाँको चाहिँ धर्म संस्कार संस्कृति परम्परा जस्तो पारेर लाग्दै हुन्छ त उहाँहरू तर यसका विरुद्ध उहाँहरू बोल्नुहुन्न फेरि बोल्दै हुन्छ नि त यतिको योग्य व्यक्ति यत्रो पढे लेखेको मान्छेले अनि अब उहाँले भारतको कुरा गर्नुभयो भारत त भारतीयले बनाइदिएकै हिँड्नु त अनि त्यहाँ राजा हुन् कि नहुन् आइस ब्रेक गर्छु ल ठिक छ फर इक्जाम्पल तपाईँहरू 3 जना हुनुहुन्छ कार्यक्रममा अहिले बोलाएँ तपाईँहरू आइदिनु हो फर इक्जाम्पल अहिले म चाहिँ काल देवता भएँ अनि तपाईँहरू 3 जना मध्ये कसलाई पहिला माथि लगाउँ भन्यो भने कसैले पनि मलाई लगाउँ त भन्दैन घाटाको व्यापार त कसैले गर्दैन घाटा कसैले पनि मेरो कुरा सुन्नुहोस् न गलत घोडामा दाउ लगाउँदैन तर को ठिक भन्दाखेरि त सबै मै ठिक भन्दै हुनुहुन्छ ठिक छ तपाईँ हिन्दू अधिराज्य अभियन्ताको रूपमा अगाडि आइरहनु भएको छ तपाईँको भनाइ के छ भनेदेखि हाम्रो एउटा चाहिँ ठुलो संस्कृति परम्परा हाम्रो ठुलो इतिहास पृथ्वीनारायण शाहदेखिको त्यो पुराणदेखि यावत कुराहरू तपाईँसँग छ त्यस कारणले हिन्दू राष्ट्र आउनुपर्छ त्यो भयो भने राष्ट्र बन्दैन भन्ने तपाईँको तर्क उहाँको तर्कहरू के रहन्छन् अधिकांश अन्तर्वार्तामा यद्यपि अहिले पनि हाम्रो पार्टी ठिक छ हाम्रो पार्टीले काम गरेछ 2/3 बहुमत ल्याएको छ जनताको निर्देशनमा गर्छ यति धेरै कम्पिटिसनका बिचमा गोविन्द बोहराजीले यो पसल चाहिँ नयाँ किन र केका लागि खोल्नु हो अलिकति त्यसको बारेमा अब हाम्रो मूल विषय के हो भने हामी उहाँहरू दुईटा भन्दा अझ फरक ओहो हामी 21औं शताब्दीमा विश्वको विचार राजनीतिक विचार चेन्ज गर्नुपर्छ भनेर विश्वमै सर्वोदयवादको विचार लिएर आएको छौँ यद्यपि सर्वोदयवाद यो गौण छ यो विषय अहिले अन्त जाला यसको संस्थापक हो समाजवादको किताब पढाएको थिए मार्क्सको पढाएको थिए लेनिन स्टालिन हुचबिन डार्विन सबै पढेको यो सर्वोदयवाद आजै सुनेको के हो तपाईँले सुन्ने विषय अलिकति उहाँले हाम्रो चाहिँ हिन्दू धर्म संस्कार संस्कृतिभित्र उहाँ रहनु हो भने अब मलाई थाहा छैन त्यो कति हो बोलेको आधारमा पत्याउनेवाला छैन संस्कृत भाषामा पाइन्छ सर्वोदयवाद त्यो भनेको चाहिँ विश्वमा अहिले जो विशेष गरी कम्युनिस्ट विचारको उदय भएपछि मान्छेको चरित्र गुण र अवस्थालाई वर्ग भनेर जो व्याख्या गरिएको छ त्यो वर्ग विशेषण हामी मान्दैनौँ
यसर्थमा हामी कम्युनिस्ट पनि होइनौँ, प्रजातान्त्रिक पनि होइनौँ। 21औं शताब्दीमा सर्वोदयवाद भनेको जसको वादको परिभाषा हामीले फरक के ल्यायौँ भने जुन वस्तुको गुण, चरित्र र अस्तित्व नै फरक हुन्छ तिनीहरूको जमात हो वर्ग। जस्तो हामी मान्छे वर्ग हो, मान्छेको गुण, चरित्र र अस्तित्व 2 कोटीसँग मिल्दैन, 4 कोटीसँग मिल्दैन, आकाशमा हुने चरासँग मिल्दैन। आध्यात्मिक पार्टी त होइन कतै तपाईँको, अध्यात्म यसको एउटा पार्ट हो। यहाँ सुन्नुहोस् है, परिभाषा ल्याएको छु। यसर्थमा हामी वर्ग विशेषण मान्दैनौँ। यसकारण तपाईँको पार्टीको कार्यकर्ता कति? नै मैले यहाँ प्रष्टीकरण तपाईँलाई दिएँ। यसकारण संसारमा यस्ता चाहिँ वर्ग भनेको हामीले व्याख्या गरेको वर्ग लाखौँ वर्ग छ। प्रकृतिभित्रका चाहिँ अनेक एउटा वर्ग हो। हामी मान्छे हो, जनावर हो, चरा हो, रुख हो, ढुङ्गा हो, माटो हो, हामीभन्दा फरक सबै वर्गहरूको समूह भएको हुनाले यो वर्ग र त्यो वर्ग एक आपसमा चाहिँ हामी समन्वय नगरिकन बाँच्न सक्दैनौँ। यसर्थमा चाहिँ एउटा वर्गले अर्को वर्गलाई वर्ग सङ्घर्षको नाममा एउटा वर्गले अर्को वर्गलाई चाहिँ यदि डिबेट गर्ने हो, सिद्ध्याउने हो भने कुनै पनि यहाँ जाति प्रजाति कुनै पनि तपाईँको पार्टीले मानवता सिकाउँछ। यस, मानवता एउटा पार्ट हो मैले भने। त्यसकारण विश्वमा भएका, विश्व ब्रह्माण्डमा भएका सम्पूर्ण वर्गको मुक्ति सर्वोदयवाद छ। यो विषय फरक हुन्छ। मेरो प्रश्नको जवाब मैले तपाईँको पार्टीमा कार्यकर्ता कति? त्यही त मैले यहाँ जोडेँ। त्यसकारण हामी यस्तो शक्ति हौँ, हाम्रो पार्टी नेपाल यस्तो शक्ति हो नेपालमा। एक्लै त हुनु न कतै तपाईँ। यो तपाईँलाई म प्रष्टीकरण दिन्छु नि। हामीले त नेपालमा न कम्युनिस्ट सत्ता हुन्छ, न प्रजातान्त्रिक सत्ता हुन्छ, न पुरानो राज संस्था। हामीले त नेपालको मौलिकतामा विकास भएको नेपाल तन्त्र, राज्य व्यवस्थाको नाम नेपाल तन्त्रको परिकल्पना गर्छौँ। त्यो नेपाल तन्त्रको राज्य व्यवस्थामा चाहिँ शासक सिधै जनताबाट चुनिन्छ। एकछिन बोलेको मैले नरोक्नु, तपाईँले बोला बेला मैले एउटा डिबेट गरेँ। यो विचार मान्यताको कुरा हो, मान्नुहोस् नमान्नुहोस् तपाईँको कुरा हो। तपाईँ हाम्रो पार्टी नेपाल हुनुहुन्छ होइन भन्नुहुन्छ आफूलाई, तपाईँको पार्टीमा सदस्य कतिजना छ? म जोड्दैछु त। नेपाल तन्त्र हामी समाजवादी अर्थव्यवस्था पनि मान्दैनौँ। समाजवादी अर्थव्यवस्थाले त उहाँहरूले व्याख्या गर्नुहुन्छ नि श्रमिकको मुक्ति होइन, उद्योग धन्दा कल कारखाना उत्पादनको चाहिँ व्यापक वृद्धि गर्ने भन्ने जो कम्युनिस्ट सिद्धान्तले नि समाजवादको एउटा स्टेप मान्छ, प्रजातान्त्रिकले नि मान्छन्। हामी त्यो पनि मान्दैनौँ। हामीले के भन्छौँ भने समाजवादी व्यवस्था जो उहाँहरूको लक्ष्य छ अहिलेको। मेरो प्रश्नको जवाब यहीँ आउँदा यो बुझ्नुपर्छ। पार्टीमा सदस्य कतिजना छ? यो नआइकन यो आन्सर आउँदैन क्या, तपाईँले भनेको आन्सर आउँदैन। त्यसकारण समाजवादी अर्थव्यवस्थाले त श्रमिकलाई जन्जिरले बाँधेर राखेको। तपाईँको पार्टीको सदस्य चाहिँ राजा हाम्रो देशमा छ अनि सबै जनताहरू उनका चाहिँ मान्छे भए जस्तै तपाईँको पनि सबै हुन् भनेर तपाईँको निष्कर्ष त्यही आउँछ लास्ट आउँदैन। सुन्नुहोस्, यहाँ 2004 सालभन्दा पहिला सुन्नुहोस् न, म तपाईँलाई तपाईँको एन्सर दिन्छु नि। 2004 सालभन्दा यहाँ अगाडि को कम्युनिस्ट देखिया थिए? 7 सालभन्दा अगाडि अलिकति चाहिँ काङ्ग्रेस लाइनका प्रजातान्त्रिक डेमोक्रेटिक चाहिँ टङ्क आचार्यजीहरूले चाहिँ प्रजा परिषद ल्याउनु भएको थियो। यहाँ कुनै पनि नयाँ विचार राजनीतिक मुद्दा नआइकन कसरी आउँछ? गोविन्दजी, मैले कुरा तपाईँको समारोहमा बुझिसकेँ, कार्यक्रम हेर्नेले पनि बुझिहाल्छ। तपाईँको यो पसल, यो पार्टी कुन डिजल पेट्रोलले चल्छ? यो हाम्रो नेपालको मौलिकताको डिजल पेट्रोलले चल्छ। नेपालको पहिचानको जो हाम्रो परापूर्व कालदेखि चलिआएको यो पहिचानको डिजल पेट्रोलले हाम्रो चाहिँ हाम्रो पार्टी चल्छ। जस्तै कम्युनिस्टहरूले पहिला आन्दोलन गरे होइन, पछि माओवादीले पनि गरे जनवादी गणतन्त्रको नाममा, आउँदा आउँदै संसदीय व्यवस्थालाई अँगाले। तपाईँको त्यतातिरको फ्रेममा एन्सर दिनुहोस् न, तपाईँले गर्न खोजेको के हो? त्यही त हामीले नेपालमा नयाँ राज्य व्यवस्था स्थापना गर्दैछौँ। त्यो राज्य व्यवस्थाको नाम हो नेपाल तन्त्र। अर्थतन्त्रको हिसाबमा नेपालको मौलिकतामा विकास भएको हामी समाजवादी अर्थव्यवस्था भन्दा हुन्न। हामीले प्रयोग गरेर आइसकेका छौँ। के छ भने म लगायत अरू 1-2जना पत्रकार मित्रहरू हामी सल्लाह गरौँ, छलफल गरौँ, तपाईँको विषयमा आएको कुरा हो क्या। अनि हाम्रो निष्कर्ष चाहिँ के निस्क्यो भनेदेखि चाहिँ यो हाम्रो पार्टी नेपालको सञ्चालन चाहिँ वर्तमान सरकारलाई अलिकति अब्स्ट्याकल्स क्रिएट गर्नको लागि कसैद्वारा डोनेटेड एउटा सानो भिड हो, झुन्ड हो भन्ने टाइपको निष्कर्ष निस्क्यो। यसमा तपाईँको उत्तर के छ? हो, त्यसकारण हामी त भनेछौँ हामीले कम्युनिस्ट विचारलाई नै चुनौती दिएको छौँ। विचारको हिसाबमा नेपालको त अहिलेसम्मको करिब तपाईँको सर्वोदयवाद विश्वको कुन देशमा छ? नेपालबाट मौलिक विचारको विकास गर्दैछौँ त हामीले कुन विश्वमा? नेपालबाट सुरुवात हुन्छ यो। त्यसो भए तपाईँको अध्ययन कति छ? मेरो अध्ययन सो अध्ययन हो। म स्पिरिचुअलबाट नेपाल मनोक्रान्ति पार्टी भनेर हामीले जो 67बाट चाहिँ घोषणा गऱ्यौँ, मनोक्रान्ति अभियानले जन्माएको हामी अभियान कर्मी हो। हाम्रो बेस मनोक्रान्तिबाट। त्यसकारण हाम्रो अध्ययन भनेको नेपालको सब्जेक्टको प्रोफेसर होइन। म विश्वको चाहिँ सम्पूर्ण समस्याको अन्तर्विरोधको निचोड निकालेर राजनीतिमा आएको सिद्धान्त बनाएर, त्यसका सामाजिक अन्तर्विरोध, विश्वको अन्तर्विरोध मेरो अध्ययन। तपाईँको सर्वोदयवाद चाहिँ शिशु रहेछ अहिले होइन? शिशु विचार सानो पार्टीले
पर्यो भने हामी हतियार बोक्छौँ गोली पड्काउँछौँ भनेर तपाईँले अभिव्यक्ति दिनुभएको केही समय अगाडि सर्वोदयवाद भनेको गोली पड्काउनु यस हो एउटा सुन यो मात्रै होइन है फेरि हामीले के भनेको छ भने हाम्रो पार्टी नेपालले नेपालको मूल राजनीतिक समस्या समाधान गर्नको निमित्त वैधानिक विद्रोहको राजनीतिक कार्यदिशा अगाडि सारेको छ। वैधानिक विद्रोह पक्रिने बित्तिकै कहाँबाट वैधानिक विद्रोह हो यहाँ लाइन आयो वैधानिक विद्रोह चाहिँ तपाईँको सर्वोदयवादमा कुनै नयाँ कुरा त नि जब हतियार उठाउनु भयो 17,000 मान्छे मार्यो त्यसबापत तपाईँमा त केही भिन्नता नै त्यो मात्र होइन नि उनीहरूले गलत मुद्दाको लागि हतियार उठाएर उनीहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि व्यक्तिवादी स्वार्थ पूर्ति गर्नको लागि त्यो हतियार चल्यो। हाम्रो हतियार त्यसको लागि चल्दैन। वैधानिक विद्रोह भनेको यहाँ प्रश्न पार्नु तपाईँले हतियार चलाउनु पर्यो भने चाहिँ कस्ता हातहरू आउँछ इन्टेलिजेन्स कम्प्युटरद्वारा निर्मित हातहरू आउँछ यहाँ सुन प्रोग्रामिङबाट चल्छ र मैले होइन भौतिक हतियार चल्छ। भौतिक हतियार कहाँ चल्छ भने नेपाल राष्ट्रलाई सिद्ध्याउने जो 2007 साल पछाडि पुण्यजीले नि स्वीकार्नुभयो उहाँले पनि स्वीकार्नुभयो नेपालमा त्यसो हो भने तपाईँ अनि यसको एन्सर पुरा हुन दिनुस् न। सीमा नेपाल र चाइनाको सीमामा गएर त्यो काम गर्नुस् न। त्यही त यहाँ म आउने तपाईँको प्रश्न अलिकति मिलेन के अघि भनेको प्रश्न अहिलेको प्रश्न एन्सर नआइकन तपाईँको एन्सर प्राय प्रश्नहरू कतिखेर मिल्दैनन् अन्तर्वार्तामा उत्तर दिनेले उसको भनाइ अनुसार उनले बोल्न खोजेको अनुसार जवाब पाउँदैन होइन तपाईँले योभन्दा पहिला प्रश्न गर्नु वैधानिक विद्रोहको उत्तर नआइकन तपाईँले सेकेन्ड वैधानिक विद्रोह हुँदैन वैधानिक र फेरि विद्रोह त्यो त्यस्तो विचारको सुन्नु न विचार उहाँ बोहरा सरको पनि नि तपाईँहरूले कुरै सुन्नुहोस् न अगाइसक्नुभयो तपाईँको व्यवस्था छैन यदि तपाईँ राज संस्था भन्नुहुन्छ हिन्दू अधिराज्य भन्नुहुन्छ नि त्यो व्यवस्थाबाट नि म अगाडिको मान्छे उसो भए होइन हामीले त मौलिक व्यवस्था नेपाल तन्त्र नेपालवाद त भनिसकेका छौँ त उसो भए त्यसका म प्रश्न पार्छु एकछिन वैधानिक विद्रोह भनेको 7 साल पछाडि नेपालमा जो वैदेशिक शक्तिहरू या सुसुप्त रूपले छन् जो उहाँको नेतृत्व प्रचण्ड लगायत सबैले मान्नु पनि भएको छ यहाँ सूक्ष्म व्यवस्थापनमा छन् भन्नु भएको छ। त्यो सूक्ष्म व्यवस्थापन भनेको यति खतरनाक हुन्छ यो त विश्व साम्राज्यवादसँग जोडिन्छ यो विस्तारवादसँग जोडिएको छ। विशेष गरी कम्युनिस्टले यसको विरुद्ध चाहिँ सङ्घर्ष आउँदै गर्नु भएको छ उहाँलाई त्यही कम्युनिस्ट आन्दोलनले जन्माएको छ। आन्दोलनले पुग्दैन है तपाईँ त्यहाँबाट उठ्नुपर्छ भनेको छ। अघि उहाँले मलाई नेकपामा आउनुहोस् र अन्तर्विरोध हल गरौँ भने जस्तै म नेकपाको दलबाट अगाडि बढ्नुहोस् पुण्यजी तपाईँ चाहिँ 21औं शताब्दीको लिडर बन्ने हो भने त्यो पुरानो दलबाट पुग्दैन। र वैधानिक विद्रोह भनेको नेपालको सुरक्षाकर्मी सहित सुन्नुहोस् यहाँ नेपालको सुरक्षाकर्मी सहित राष्ट्रवादी नेपालीहरूको एउटै मोर्चा बनेर यद्यपि यसमा ज्ञानेन्द्रले पूर्व राजा ज्ञानेन्द्रको कुरा गरेँ है मैले उनी पुरानो गल्ती स्वीकार्छन् नेपालका अन्तर्विरोधहरू स्वीकार्छन् भने त्यो समेत एउटै मोर्चा बनाएर वैदेशिक शक्तिलाई परास्त गर्ने युद्धको नाम हो वैधानिक विद्रोहको राजनीतिक कार्यक्रम। तपाईले उत्तर दिनु भएन के तपाईको पार्टीमा सदस्य कतिजना छ? हाम्रो पार्टी अहिलेसम्म अर्धभूमिगत छ। अर्धभूमिगत छ। तर तपाईहरुसँग डर पार कसैलाई लागेकै छैन भूमिगत हुनुस् कि बाहिर आउनुस् कि मतलब पुरै हो। अब अहिले नडराको भए हाम्रो विषयमा किन त्यत्रो सोधखोज हुन्थ्यो? के नेपालमा डराउनुको अर्थ यो कि मदन भण्डारी बनिरहनु वीरेन्द्र बनिरहनु महेन्द्र बनिरहनु हैन ट्रेन्ड के छ भने एक्सन भन्ने बित्तिकै के हुन्छ भने एक्सन हुन्छ के एक्सनमा पूजा पाठ हुँदैन एक्सन भनेको हान्ने नै हो। तपाईले के भूमिगत भनेको एक्सन हो। यता सुन्नुस् हैन तपाईहरुले सिकेको त्यही हो तपाईहरुले जानेको त्यही हो। भूमिगत भन्ने बित्तिकै नेगेटिभ कुरालाई चाहिँ सिध्याउनको लागि मात्र भूमिगत हुँदैन कयौं कुरालाई। ठीक छ पुण्यजीलाई सुन्नु अलिकति उहाँ बोल्न चाहनुहुन्छ एकछिन। यो म चाहिँ एकदम टु दी पोइन्ट बोल्छु। आइडियोलोजिकल कुरा निकाल्नु हो तीनटा कुरामा म फोकस गर्छु एकदम टु दी पोइन्ट बोल्छु। एउटा आइडियोलोजी भनेको कस्तो हुँदो रहेछ भने नि तपाई एउटा वेल अन्डरस्टुड हुनुहुन्छ पढेलेखेको व्यक्ति हुनुहुन्छ जस्तो समाजवाद पुष्पबाबु वा जन्नेता कमरेड मदन भण्डारी नामक समाजवादबाट यदि पुण्य गौतम छिर्यो भने निस्किँदाखेरि ऊ पुष्पबाल जस्तो भएर निस्किँदो रहेछ। अनि नव उदारवाद भन्ने पाइपबाट गिरिजा प्रसाद कोइराला अथवा गोविन्दराज रूपी नव उदारवादी पाइपबाट गगन थापा पस्यो भने निस्किँदा गोविन्दराज जोशी भएर निस्किन्छ। त्यसकारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनमा लागेको दिल्लीरामजी पनि यदि ज्ञानेन्द्र रूपी पाइपबाट छिर्नु हो भने निस्किँदाखेरि ज्ञानेन्द्र जस्तो देखिनुहुन्छ। म यो प्रतीकात्मक यो कुरा किन भने उहाँले कम्युनिस्टहरूले उद्योग धन्दा फस्टाउने काम गर्नुपर्छ स्वाभिमानी स्वतन्त्र अर्थतन्त्र बन्नुपर्छ स्वाधीन अर्थतन्त्र बन्नुपर्छ होइन तपाईँलाई म भन्दैछु तपाईँको जवाफ तपाईँले पालो आएपछि दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। मैले भन्न खोजेको कुरो के भने पब्लिक प्राइभेट पार्टनरशिपको मान्यता अनुसार हामीले
यहाँ कस्तो अर्थतन्त्रको जग बसाल्दैछौँ भने समाजवाद उन्मुख अर्थतन्त्र भन्ने बित्तिकै के हो भने हामीले रुग्ण उद्योग धन्दा नेपाली काङ्ग्रेसको पालामा कौडीको मोलमा बेचेको कैयौं दर्जनौं कारखाना मित्र राष्ट्र समाजवादी मित्र राष्ट्रले बनाइदिएको तर नेपाली काङ्ग्रेसले नवउदारवादी भएर बेचेको कारखाना जसको विषयमा गगन थापा विश्व प्रकाशले अहिलेसम्म बोलेका छैनन्। उनीहरूको लागि राष्ट्रवाद पनि मतलब छैन, नाकाबन्दीमा बोल्दैनन्। भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवादको सीता खाएर गीता गाउनेहरू पनि यहाँ राजावादी पनि छन्, काङ्ग्रेस पनि छन्, अन्त पनि छन्। हामीभित्र पनि त्यस्ता तत्त्वहरू छन् भने क्लिन स्विप गर्छौँ, बढार्छौँ। र मैले तपाईँलाई भन्न खोजेको अन्तिम कुरा के हो भने अब हामीले कोर्समा पढेका थियौँ लङ लङ एगो देयर वाज अ किङ हो। एक समय सामन्तवादको जगजग हुँदा, सामन्तवादको प्रगतिशील भूमिका हुँदाखेरि, दास प्रथा अन्त्य हुँदा राजा पृथ्वीनारायण शाह, बिस्मार्क, अलेक्जेन्डर दि ग्रेटको पनि महत्त्व थियो होला। तर अब गणतन्त्र आयो मनोजजी, हाम्रो जीवन फेरि पछाडि फर्किँदैन, अगाडि फर्किन्छ। अब राजतन्त्र रूपी सतीदेवीको लास लिएर हामी कति हिँड्ने भएको खोलो फर्किँदैन भने अब तपाईँलाई अर्को कुरा पनि थाहा छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर भएको उपकारी गुणी व्यक्ति निहुरिन्छ फलेको वृक्ष हेर नझुकेको कहाँ छ र भने जस्तै हामी कम्युनिस्टहरू शालीन छौँ, इमान्दार छौँ। हामी कम्युनिस्ट मात्रै यस्ता छैनौँ, फेरि अरू पनि छन्। तर हामीले भन्न खोजेको कुरा के भने उहाँले पनि एउटा निष्कर्ष दिनुभयो। म चाहिँ उहाँलाई आउनुहोस्, उहाँलाई पनि भन्छु राजा ज्ञानेन्द्र पनि यदि रूपान्तरित भएर चीनमा पनि बादशाहहरूले कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। र एउटा कुरा के छ भने आजसम्म पनि रुसमा राजतन्त्र फर्किन्छ कि भनेर चर्चको अगाडि गएर प्रार्थना गर्छन्। क्विङ वंशको राजतन्त्र 1912 मा जब अन्त्य भयो, डाक्टर सन यात्सेन जस्तो भेटरान गणतन्त्रवादी राष्ट्रपति बन्नु, पछि युएन सियाकाई र त्यसपछि च्याङकाई सेक जस्तो गद्दारले थङथियो पारेको गणतन्त्रमा मान्छे क्विङ वंशको राजतन्त्र सम्झना गर्थे। तर 1949 मा रिभोल्युसन भइसकेपछि अहिले सी जिनपिङसम्म आइपुग्दाखेरि राजतन्त्र त लाटो कोसेरले देख्ने एउटा सपना जस्तो भएको छ। त्यसकारण म के भन्न चाहन्छु भने राजतन्त्रको सतीदेवी लास लिएर अब अगाडि बढ्न सकिँदैन। अबको बाटो भनेको उन्नत लोकतन्त्र अर्थात् समाजवाद हो। यसतर्फ अगाडि बढ्नुपर्छ, विकास हुन्छ, समृद्धि हुन्छ। तपाईँ हेर्नु संसारको सबभन्दा नमुना विकासको देश चीन, त्यो देश कम्युनिस्ट छ। यसबाट छर्लङ्ग बुझिन्छ कम्युनिस्ट शासन भनेकै क्युबामा कम्युनिस्ट कम्युनिजम छ। साउथ अमेरिका सबैभन्दा तन्नमदारी राष्ट्र होइन क्युबा विकास डाक्टरको हिसाबले हेर्नु सबभन्दा संसारका राम्रा डाक्टरहरू क्युबामा छ। सबभन्दा राम्रो विकास हाम्रो राष्ट्रलाई कसरी समुन्नत बनाउने जस्तो सरे छ नि। तपाईसँग रामबाण औषधि छ, तपाईसँग सञ्जीवनी बुटी छ, तपाईहरुको कन्भिक्सन के, तपाईहरुको आइडियोलोजी के, तपाई राजावादीहरु नवउदारवादी हुन् कि प्रजातन्त्रवादी हुन् कि लोकतन्त्रवादी हुन् कि तपाईँ बोल्नुन्जेल म चुप लागेको थिएँ। तपाईलाई सहज बनाइदिनु, तपाईलाई म सहज बनाइदिनु। मलाई सहज बनाउनु पर्छ। सहज नगराउनु मलाई बोल्न दिनु। हैन मेरो लागि सहज असहजको विषय होइन। तपाईले बरु ढाक्नुहुन्न। उहाँले त यस्तै उस्तै हामी कुनले के भने कसो भने भनेर उडाइहाल्नुहुन्छ। होइन मैले ढाकेको छैन, साँचो साँचो बोलेको छु। उहाँले चाहिँ ढाक्नुहुन्न जस्तो लाग्यो है मलाई। त्यो भए हुनाले कृपया सबैका अगाडि भनिदिनुहुन्छ सर। तपाईँको रामे साहब घर भन्नुभयो होइन? पर्सनल कुरा ठिक छ। मैले एउटा उदाहरण दिएको थिएँ किन मैले यो कुरो उहाँलाई नि सत्य, उहाँले त सत्य भन्नुहुन्न है। किन भन्दैन? 2046 सालसम्म तपाईँको त जिल्लाभरिमा चर्च कतिवटा थिए क्रिस्चियन चाहिँ? ल मलाई यो भन्दा पनि ठिक छ त, त्यो मलाई थाहा छैन। थाहा छैन होइन भनेपछि अहिले रामेछाप जिल्लाभरिमा चर्च कतिवटा छन् मलाई थाहा छैन त्यो पनि। तपाईँ पनि उही म तपाईलाई प्रश्न सोध्छु नि त, मेरो उत्तर दिनुहोस् न त। ल तपाईँ औचित्य पुष्टि गरिदिनु। यो यसो गरौँ, कार्यक्रम बन्द गरौँ कृपया। मलाई होइन प्रश्न पार्दिनुहोस् न। कुनै जिल्ला पनि म सोध्छु नि। मलाई त अलिकति अध्यात्मको कुरा गर्नुभयो, म त सत्य कुरो बोलिदिनुहुन्छ होला भने। अध्यात्म तपाईँले बुझे जस्तो हुन्छ, तपाईँले यस्तो भने आइपुग्दा रामेछापमा चर्च एउटा पनि थिएनन्। अहिले सयौंको संख्यामा भयो। उहाँले देख्दा त्यो पनि बोल्नु सत्य कुरो स्वीकार के मलाई सम्पूर्ण कुरा कहाँ थाहा हुन्छ त यस्तो कुरा? नेपाली सभ्यता उहाँले सत्य बोल्नु, उहाँले सत्य बोल्नु। सुन्नु न, मलाई पागल जोकर तपाईँले एउटा कुरा ठिक छ, जानु दियो। ठिक छ, ठिक छ।
मनोजजी अब उहाँले एकछिनपछि बोल्नुहुन्छ। उहाँले जसरी डिबेटमा स्वीकार गर्नुभयो यसबाट बुझिन्छ राजा ज्ञानेन्द्रको वरिपरि चमर हम्कने नन्दी भृङ्गी जस्ता सण्डमुसुण्ड उहाँलाई व्यक्तिगत रूपमा भनेको होइन, यो प्रशिक्षण हेर्नुहोस्। यस प्रकारले लोकतन्त्रमा वाद विवाद संवाद डिस्कोर्सको कल्चरमा उहाँहरू पटक्कै हुनुहुन्न। घिडघिडो राखेर लाटो कोसेर जस्तो दिउँसे सपना देख्नु भएको छ। उहाँहरू 58 सालमा निधाएको अहिलेसम्म ज्ञानेन्द्र साईकै शासन सम्झेर बसिरहनु भएको छ। मैले तपाईँलाई यति भनौँ, धर्मको ठेक्का लिने म भन्न चाहन्छु, यहाँ धार्मिक युद्ध भड्काउने लडाईँ चर्काउने एक खालको सबैलाई एउटै ढिकीमा राखेर कुट्ने, सबैलाई एउटै हाँडीमा राखेर भुट्ने यो षड्यन्त्र छ। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यो संविधानले सर्वभाव धर्म समभावको नीति अपनाएको छ। यसको मतलब हामी नेपाली चिनिया सभ्यता सहितको समाजवाद भने जस्तै नेपाली विशेषता र सभ्यता सहितको समाजवाद भन्छौँ। त्यो भनेको के हो भने परम्परागत धर्म संस्कृति मान्यता रीतिरिवाजलाई हामी संरक्षण गर्छौँ। चीनमा कन्फ्युसियस विचारधारा भने जस्तै यहाँ पनि गुठीहरूको प्राचीन गुठीको हामी संरक्षण गर्छौँ। कहिलेकाहीँ प्रशासकहरूले भुलवश तयार पारिएको ड्राफ्ट हामीले प्रधानमन्त्रीज्यूले त्यसलाई फिर्ता लिइसकेपछि त्यसलाई चर्काउने। अर्को कुरा के छ भने यहाँ त्रेतायुगको कैकै जस्तो यहाँ के तपाईँको 80% हिन्दूहरू छन्, अनि त्यसपछि जोर जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन। 90% ओमकार समाज भएको समाज हो। यहाँ क्रिस्चियन मिसनरी अथवा अरू मिसनरी धर्म परिवर्तन गर्नको निम्ति पेलपाल झेलझाल ठेलठालको नीति अन्तर्गत युरो डलर भारू लिएर धर्म परिवर्तन गर्ने सबभन्दा बढी राजावादी छन्। म त्यसको पुष्टि कुनै दिन तपाईँलाई गरिदिउँला, मुखमा राख्दा बगलीमा छुरा। त्यसकारण हामी के भन्न चाहन्छौँ भने त्रेतायुगको कैकैले जस्तो एउटा धर्मलाई काखा अर्को धर्मलाई पाखा हामी गर्दैनौँ। हामी सर्वधर्म समभाव अर्थात् सबै धर्मप्रति समान भावना अपनाउँछौँ। यसको मतलब धर्म परिवर्तन गराउने जोर जबरजस्ती प्रलोभनको आधारमा किनेर त्यस ढङ्गले जसले गर्छ त्यो विरुद्ध हामी कडा रूपमा प्रस्तुत हुन्छौँ। हाम्रो यो प्रतिबद्धता हो। ठिक छ, हजुर म यसलाई अझै क्लियरफाई गरौँ। आदरणीय दर्शकबिन, हामी कार्यक्रम गरिरहेका थियौँ। दिल्लीराम खनाल सर आफू हिन्दू अधिराज्य अभियन्ताको रूपमा चाहिँ प्रस्तुति दिइरहनु भएको थियो र उहाँसँग मैले पटक पटक अन्य कार्यक्रम पनि गरेको छु। तर यसपटक किन हो पनि उहाँलाई के मन परेन, उहाँ कार्यक्रम छोडेर गइसक्नु भएको छ। अब त्यसपछिको प्रष्टीकरणमा हाम्रो पुण्य गौतमजीले दिइसक्नु भएको छ। राजावादीहरू कस्ता छन् अथवा कस्तो भिड छ भनेर उहाँले आफ्नो व्यक्त गरिसक्नु भएको छ। र लोकतन्त्रको एउटा अभ्यासको रूपमा एउटा छलफल गर्ने सामान्यता मुख्य कुरा नै हुन्छ, परम्परा नै हो हाम्रो डिस्कसन गर्ने। तर त्यसबाट उहाँ उठेर हिँड्नु भएको छ। खै त्यो उहाँको समस्या हो। उहाँ बसेर यो कार्यक्रम अन्तिमसम्म गरिदिएको भए झन् राम्रो हुन्थ्यो। ल ठिक छ, उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। अब हामी एकदम कार्यक्रम टुङ्ग्यौँ पनि, ठुलो धेरै लामो भइसक्यो। गोविन्द बोहराजी, समग्रमा तपाईँलाई त मैले धेरै कुराहरू सोधिसकेको अवस्था छ होइन, हाम्रो काउन्टर क्वेसन एन्सर पनि भइसकेको छ। मैले सोध्न बिर्सेको यहाँलाई भन्न मन लागेको अन्तमा कार्यक्रममा छ भने छोटकरीमा भन्नुहोस्। होइन, मैले भन्नै पर्ने कुरा के हो भने जस्तो उहाँहरूले कुन चरित्र, ल ठिक छ, उहाँहरूको कुनै कारणले यहाँ उहाँहरूकै भगवान्ले कसले चाहिँ थचक्क लिएर आएर राज संस्था ल्याइदिएछ भने पनि प्रवृत्ति देख्नुभयो नि, डिबेट गर्न नसक्ने, जुन 62-63 भन्दा अगाडि थियो। यसरी बस छलफल गर्न नपाउँदा आज 17,000 भन्दा बढी चाहिँ जनयुद्धमा मान्छे मरे भने अरू त लाखौँ मान्छे मरेछ। त्यो व्यवस्था हामीले पुनः चाहेको हो 21औं शताब्दीमा, त्यो कदापि होइन। यद्यपि अहिलेको नेकपामाथि पनि आरोप लाग्छ, अब यो नहोस् भनेका छौँ हामीले। यसरी खुल्ला बहस छलफल गरौँ र यो नेपाली जनताको सत्ता बन्छ भने हो। त्यसकारण उहाँको राज्य व्यवस्था कस्तो उहाँ आफै जानुभयो, डिफेट गर्न नसकेर 62-63 भन्दा अगाडि नेपाल फर्किन सक्दैन, यो ग्यारेन्टी हो। उहाँले आफ्नो चरित्र प्रस्तुत गर्नुभयो, उहाँको राज्य व्यवस्थाको चरित्र प्रस्तुत गर्नुभयो। यद्यपि उहाँ यहाँ भए उहाँले मलाई प्रश्न सोध्ने, मलाई सम्पूर्ण कुरा कहाँ थाहा हुन्छ। उहाँ मेरो प्रश्नको उत्तर नदिकन सुन्दैन कहाँ जानुभयो भने उहाँलाई अहिले पनि तपाईँको चाहिँ CanadaNepal.com-मा उहाँले हेर्नुहुन्छ, यो पक्कै पनि उत्तर दिनुहोस्। तपाईँको राज संस्थाको पहिला कमी कमजोरी के थियो समीक्षा गर्नुहोस्। मेरो सुझाव पूर्व राजा ज्ञानेन्द्र, तपाईँहरू सबैलाई मेरो सुझाव हो, मान्नुहोस् नमान्नुहोस् तपाईँको कुरा, आफ्नै कमजोरीले पतन भयो। पहिला कमी कमजोरी सुधार्नुहोस्, समीक्षा गर्नुहोस्, त्यसपछि सुधार्नुहोस्, त्यसपछि जनताकोमा आएर त्यो कुरा भन्नुहोस्। हामी यो कमी कमजोरी भयो, राम्रो काम यो गऱ्यौँ, नराम्रो काम यो गऱ्यौँ भन्नुहोस् र स्वीकार्नुहोस् र मुद्दा ल्याउनुहोस्। म त पुण्यजीलाई नै भन्छु, तपाईँको पार्टीमा राख्नुहोस् यो कुरा। नेपालको राष्ट्रिय नीति अबको कम्तीमा पनि 100 वर्षको दीर्घकालीन राष्ट्रिय नीति ल्याउनुहोस्। नेपालको अबको 100 वर्षको पिक्चर के हो त्यो ल्याउनुहोस्। पूर्व राजा ज्ञानेन्द्रलाई चुनौती छ। म कुनै कारणले नेपाली जनताले मलाई ल्याइदिएपछि यस कारणले ल्याउनुहोस् भनेर जनतामा प्रस्ताव लिएर आउनुहोस्, बहस गर्नुहोस्, त्यहाँ मुद्दा लिएर आउनुहोस्।
जसरी हामीले नेपालमा वैदेशिक शक्तिको 29वटा संरचना छन् त्यसलाई ध्वस्त पार्नुपर्छ। त्यो ध्वस्त पार्नको लागि नेपाली जनताले हामीलाई साथ दिनुपर्छ भनेका छौँ। त्यस्तै भावी नेपालको 100 वर्षको योजना लिएर आउनुहोस्, गर्ने के हो त्यो भन्नुहोस्। त्योभन्दा पहिला पूर्वमा यो पूर्व भनेको 62-63 अगाडि भएका त्रुटि कमी कमजोरी चाहिँ समीक्षा नगरिकन कुनै पनि पुरानो व्यवस्थाको चाहिँ यहाँ बस हुनेवाला पनि छैन। त्यो बस अब उठ्न पनि दिन्न। कतै त्यहाँ हिन्दू अधिराज्यको नाममा धार्मिक भड्काउ गर्ने हिसाबले अघि उहाँले भने जस्तो अहिले गुठी विधेयकभित्र चाहिँ यहाँ हरेउ जस्ता मान्छेहरू जो छिर्न खोजेका छन् तिनीहरू सचेत भए हुन्छ। सरकारले गल्ती कमजोरी गरेको चाहिँ पक्कै हो। म उहाँलाई पनि भन्न चाहन्छु, उहाँको कम्युनिस्ट पार्टी अहिले मात्र बिगारेको होइन, उहाँको कम्युनिस्ट पार्टीले मात्र बिगारेको होइन। समग्र नेपालको परिस्थिति के छ, सत्ताको आजसम्मको चरित्रको कारण तपाईँ हामी आम नेपालीले त भोगिरहेकै छौँ नि। यो त हाम्रो यथार्थ आजको जीवन। उहाँले पनि म यो दुखी जीवन बाँच्नु परेको छ भन्नुभएको छ। यो आजसम्मको राज्य सत्ताको चाहिँ प्रतिफल हामीले भोगिरहेछौँ नि पुण्यजी, यसलाई त स्वीकार्नुपर्छ। त्यसकारण यो चरित्र भनेको आजसम्मको कुनै पनि राज्य चरित्रको पीडित हामी हो। यसलाई बदल्नुपर्छ। त्यो भनेको पुरानो तरिकामा होइन, नयाँ बहस छलफल। नेपालले चाहेको सत्ता कस्तो, नेपाली जनताको मुक्ति कस्तो। मैले त योभन्दा पहिला अर्को प्रोग्राममा नि भने यो सरकारले अब नेपाली जनतासँग छलफल चलाओस्, इभन 72 को चाहिँ संविधानप्रति पनि छलफल चलाओस् र गुठी विधेयक लगायत चाहिँ नागरिकता विधेयक लगायत चिकित्सा विधेयक पनि सिद्धिसकेका छ। त्यहाँ कयौँ चाहिँ आछन्। चिकित्सा विधेयकको विरुद्धमा त गोविन्द केसीको विरुद्धमा त हामी कति लडाइँ लडेर उहाँलाई सिद्ध्यायौँ। युरोपियन युनियनको चाहिँ उहाँ कसरी प्रयोगको पात्र हुनुपर्थ्यो भन्ने कुरा स्वयं हामी साक्षी छौँ। त्यसकारण यस्ता हरेकहरू यहाँ छन् जो नेपालको चाहिँ सम्पूर्ण स्रोत र साधन सिद्ध्याएर आफू अधीनस्थ, विशेष गरी पश्चिमाले आफ्नो अधीनस्थ बनाउन चाहन्छ र नेपालको परम छिमेकी जो चीन र भारत हो। चीनले हेर्नुहोस् योभन्दा पहिला चाहिँ नेपाललाई कति सहयोग गर्थ्यो सुन्नै पर्छ है। जसरी उद्योग धन्दा कल कारखाना नेपालको नाममा उसले बनाइदिन्थ्यो, यहाँ राज्य व्यवस्था कुरा नगर। आज के गर्यो चिनले, होम्सी सिमेन्ट सिधै आएर चाहिँ उसले खोल्छ। भोलि गाईमा चाहिँ 32 अरबको चाहिँ उसले लगानी गर्ने प्रतिबद्धता जनायो 4 नम्बर प्रदेशबाट। त्यस्तै नेपालमा सिधै उसले उद्योग खोल्ने होइन। चीनले नेपालमा लगानी गर्ने नाममा नेपाललाई हामी मलेसिया हुन दिन्नौँ, मङ्गोलिया हुन दिन्नौँ। त्यसकारण चीनले नेपाललाई प्रविधिको रूपमा सहयोग गरोस्, प्रविधि दियोस्, टेक्नोलोजी दियोस्। भारतले पनि नेपाल नीति बदल्योस्। मैले त भने आदित्यनाथ योगी आदित्यनाथले जो हिजो अस्ति भन्नुभयो नेपाल हिन्दू राष्ट्र चाहन्छु जो भन्नुभयो, चाहने हो भने तपाईँ हैसियत राख्नुहोस्। भारतको नेपाल नीति बदल्नलाई तपाईँले क्षमता राख्नुहोस्, नेपाल नीतिमा राख्नुहोस्। त्यहाँ यदि तपाईँ 1 अरब हिन्दूहरूको केन्द्र नेपाल बनाउन चाहनुहुन्छ भने त्यो प्रस्ताव आफ्नो पार्टीमा राख्नुहोस्, निर्णय गराउनुहोस्, अनि नेपालमा आउनुहोस्। हो हामी नेपाललाई बनाउने हो। यहाँ अमूर्त कुरा वाद सिद्धान्त विचार मात्रै 21औं शताब्दीमा प्रमुख हुन्न, आर्थिक उन्नति प्रमुख समस्या हो आज 21औं शताब्दीमा। त्यसकारण हामी कहाँ जानुपर्छ त भन्दा यसरी खुला बहस अन्तर्क्रिया छलफलद्वारा नेपाली जनताले चाहेको राज्य व्यवस्था अब जनताले चुनेको प्रत्यक्ष शासक बाहेक अरू कुनै पनि सम्भव छैन। त्यो व्यवस्थामा जानै पर्छ। त्यो भनेको चाहिँ जनताले अब हेर्छन् राजनीतिक मुद्दा कुन हो, त्यो मुद्दा जनताको समर्थन जसलाई रहन्छ अबको लाइन त्यता जान्छ। त्यो जहिले पनि थियो नै, थिएन एकात्मक शासन प्रणालीमा राजाको पालामा थियो नै। 62-63 भन्दा अगाडि यसरी छलफल आज त भागे भने यस्ता भौडाहरू त आज पनि उहाँ त कम्तीमा क्यानाडा नेपालको छलफलमा बस्ने आँट गर्नुभयो। अरू त त्यो हैसियत पनि राख्दैनन्। म त भन्छु ज्ञानेन्द्रले चाहिँ त्यहाँ बाटो नाप्दै मन्दिर गरेर हिँड्छन्, चिनका पछि चाहिँ हावा हलाउँदै हिँड्छन्। यहाँ त कम्तीमा बसमा आएर छलफलबाट भाग्नुभयो, यद्यपि उहाँ बस्नु पर्थ्यो। हस् त समय र समाजका लागि र हाम्रो गोविन्द बोहराजीलाई धन्यवाद दिन चाहन्छु। अन्तमा म 1 मिनट भनौँ, 1 मिनट संवादलाई बिट मारौँ। पहिलो कुरो त उहाँले देशलाई माया गर्नुपर्छ भन्ने भाव प्रकट गर्नु। यदि डिलिराम सरको मनमा त्यो छ भने मलाई लाग्छ उहाँ यो राजतन्त्र रूपी जुन सपना छ नि त्यसबाट छिट्टै बिउजिनुहुन्छ। उहाँ हिप्नोटाइज हुनुभएको छ, त्यसबाट उहाँ ब्रेन वास हुनुभएको छ, मुक्त हुनुहुन्छ। मलाई आशा छ, किनभने वान्स अपन अ टाइम उहाँ पनि कम्युनिस्ट हुनुहुन्थ्यो। अर्को कुरा के छ भने जस्तो समृद्धि भनेको जादुको छडी चलाएर आजको भोलि नै आउँदैन क्या। इट टेक्स टाइम, यसको प्रक्रिया हुन्छ। हो हामीमा केही कमी कमजोरी छ भने त्यसलाई सच्याएर अगाडि बढ्ने गुन्जाइस पनि त छ। तपाईँले देख्नु भएको छ नि यत्रा केही मान्छेहरू कति मान्छे प्रयोग गर्नको निम्ति राजावादीहरूले यो अहिले विभिन्न नागरिक समाजको नाममा खोलिएका सटरहरू पनि तपाईँले देख्नु भएको छ। यो सबै राजावादी छिर्के बिर्के मण्डलीहरू छौडा नचाहे जस्तो नचाहिएको छ। एउटा रहस्यमय कुरा गर्छु म तपाईँलाई। महेन्द्रले चाहिँ अलिकति केही एक्सर्साइज गर्न खोजेका हुन्, किनभने उनी फ्युडालिस्टिक चिन्तन भए पनि देशलाई माया गर्ने राजा थिए। तर त्यो बाहेक होल पञ्चायतको मिसन के थियो भने
भारतको विरोध गरे जस्तो गर्ने तर कम्प्लिटली पश्चिमा शक्ति केन्द्रमा उनीहरू प्रयोगमा थिए। त्यसको उदाहरण दिन्छु म तपाईलाई। पटक पटक भेषबहादुर थापा र त्यसपछि रमेशनाथ पाण्डेको प्रयोग भएको छ। यसबाट बुझ्नुहोस् हो तेजबहादुर प्रसाईले अञ्चवादीले स्पष्ट रूपमा लेख्नु भएको छ भेषबहादुर थापाको विषयमा, रमेशनाथ पाण्डेको विषयमा तपाईँ पढ्नुहोस्। अनि त्यसकारण हिजो पश्चिमा लबीमा भएर अनि त्यसपछि एन्टी इन्डियन बने जस्तो गर्ने, अहिले चाहिँ फेरि बाबा हो यहाँ जनताले जनआन्दोलन गरेर लोकतन्त्र ल्याएको भन्ने छैन उहाँहरूलाई, फलानाले ल्याइदिएको भन्नुहुन्छ। लाखौँ लाख नेपाली जनतालाई त्यस ढङ्गको लाञ्छित गर्ने अधिकार उहाँहरूलाई कसले दियो? खबरदार त्यो खालको भ्रम फैलाउन पाइँदैन। उहाँहरूको झुन्ड मुठीभर छ। केही युट्युबरलाई हात लिनु भएको छ, केही फटा ज्योतिषहरूलाई भविष्यवाणी गर्न लगाएर मुठीभर समर हम्कने सण्ड मुसुण्डहरूलाई अगाडि पछाडि लगाएर अनि तिनै मान्छे पोखरामा पनि महाराज जसको गोलीले शिकार भए पनि हजुरकै गोलीले हो भन्दै पुग्ने, अनि डोटीमा पनि त्यही पुग्ने, उहाँ पनि त्यही पुग्ने फुटेज हेर्नुहोस् न, मैले भनेको होइन। अनि मान्छे दलसँग छन्। म तपाईँलाई के भन्न चाहन्छु भने राजा पनि नागरिक भएर बस्न चाहन्छन् भने चान्स दिनुपर्छ भन्ने नेपालको यो सहिष्णुता उदारतालाई स्वीकार्नुपर्छ। यो एउटा महानता हो। तर हाम्रो कमजोरी के भइदियो भने पराजित शक्तिहरूले प्रतिगमनको खेलो फड्को गर्न सक्छन् भन्ने कुरोमा हामीले ध्यान दिएनौँ। र अहिले तपाईँ हेर्नुहोस् यहाँ के छ, देशलाई रुवान्डा बनाउने हुटु र तुट्सी जातिको लडाइँ गरे जस्तै जातीय धार्मिक लडाइँ लडाउने यहाँ कन्स्पिरेसी डिजाइन छ पश्चिमाहरूको। अहिले चाइना विरुद्ध भित्रभित्रै मैले एकजना राजावादीलाई सोधेँ, अन्तिममा यो इन्ट्रेस्टिङ हुन्छ, मोदी विजय हुनासाथ उहाँ गदगद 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 भएर आउनुभयो। मैले भने हिजो भारतको हामीले भन्यौँ भारत र चीनसँग समुद्रीको सम्बन्ध कायम गर्नुपर्छ, भारतको पनि चाकडी नगरौँ, चीनको पनि नगरौँ, नेपालले कसैसँग पनि झुक्ने होइन चुक्ने होइन, प्रगतिशील राष्ट्रवादको झन्डा फहरौँ, मण्डलीय राष्ट्रवाद मुर्दाबाद। हामीले बफर स्टेटको हैसियतले जियो पोलिटिक्सलाई ध्यान दिनुपर्छ है, हामीले सन्तुलित नीति अप्नाउनुपर्छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता अप्नाउनुपर्छ भन्ने कुरा उहाँहरूले मान्नु भएन। हिजो पुरै भारत विरोधी, आज पुरै लम्पसारवादी। उहाँहरू के भन्न थाल्नुभयो, अब मोदी र योगीको कुरा सुन्नुभयो यहाँ के हुँदैछ, मोदी र योगीले के चाहन्छन् त्यो स्ट्रेटेजी बुझेको छ। मोदी र योगी होइन, उहाँहरू पश्चिमाको योजनामा भारत र चीनलाई नेपालमा लडाउने योजनामा हुनुहुन्छ। यो खतरनाक कुरा छ। नेपाललाई ककपिट बनाउने यो षड्यन्त्र भएको छ। खबरदार, नेपालमा स्थिरता शान्ति विकास हुनुपर्छ। जनताले भ्रष्टाचार विरुद्ध लडाइँ लड्न सक्छन्। तपाईँलाई थाहा छ भारतीय गुप्तचर संस्था खुफिया संस्थासँग जोडिएको मान्छेसँग गएर फोटो खिचाउनेहरू अहिले लोकतन्त्रको तपाईको राजतन्त्रको पक्षमा छिर्केबिर्के मण्डली भएर नागरिक अभियान चलाएका छन्। सिआइएले प्रयोग गरेका मान्छेहरू त्यहाँ प्रयोग भएका छन्। अनि त्यसपछि धन्दा सेठहरू एन्टी कम्युनिस्ट ग्लोबल फेडरेसनको सदस्य भएर कालो कोट लगाएर अनि कम्युनिस्टलाई दमन गर्नुपर्छ भन्ने मुठीभर मान्छे तपाईँले तिनीहरूको जुसमा हेर्नुभएको छ। यी तमाम खाले काला काला काङ्ग्रेसीहरू, छिर्केबिर्के मण्डलीहरू, अनि त्यसपछि सिमे भूमे काँचो वायु प्रेत मसान 64 योगिनी भूत प्रेत पिशाच टाइपका यी सारा शक्तिहरूलाई सुतेको सिंह रूपी गणतन्त्र करोडौं गणतन्त्रवादीहरू, यी स्याल फ्याउरा रूपी यी स्याल हुइयाँ लगाउने राजावादीहरूलाई बिउजेर एक गाँस बनाएर समाजवादको दिशातर्फ अगाडि बढ्नेछन्। दिल्लीराम सरले यो हेर्नु भएको होला। बहसमा भाग लिनुपर्छ, वाद विवाद संवाद, थेसिस एन्टिथेसिस सिन्थेसिसको प्रक्रियामा जानुपर्छ। मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त, दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।